नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम न्यूज एन्ड भ्यूजमा म रोहन श्रेष्ठ। न्यूज एन्ड भ्यूजको आजको यस श्रृङ्खलामा हामी मूलभूत रूपमा पछिल्लो राजनैतिक अस्थिरता अनि त्यो राजनैतिक अस्थिरताले निम्ति आएको सर्वसाधारणलाई शास्तिमा केन्द्रित रहिरहेका छौँ। कुनै बेला थियो, विगत थियो, जति बेला खुला मञ्च खुला थियो। खुला मञ्चबाट नै विभिन्न राजनैतिक दलहरूले विभिन्न चरणका आन्दोलनहरूको उद्घोष गरेका थिए, घोषणा गरेका थिए, उद्घोष भएको थियो र त्यही खुला मञ्चको जगमा टेकेर थुप्रै क्रान्तिहरू पनि भए। चाहे त्यो 2046 सालको क्रान्ति नै किन नहोस् अथवा पछिल्लो समयको हेर्ने हो भने 2062-63 को आन्दोलन नै किन नहोस्, तर आज खुला मञ्च खुला छैन। खुला मञ्चको इतिहासको विषयमा कुरा गर्नुपर्दाखेरि यो तलेजु भवानीसँग पनि गएर जोडिन्छ। त्यो फरक पाटो रहला, सांस्कृतिक रूपको पाटो रहला। यद्यपि त्यो खुला मञ्च भन्ने हाम्रो मन मस्तिष्कमा भनेदेखि राजनीतिक दलहरूले आन्दोलन गर्नको लागि प्रयोग गर्ने भूमिको रूपमा थियो, तर आज खुला मञ्च फेरि पनि भन्छौँ हामी खुला छैन। त्यहाँ बस पार्क बनाइएको अवस्था छ। अझ विगत केही समयको सानो कालखण्डलाई हेर्ने हो भनेदेखि त विविध बहानामा विवादित पनि बनाइएको छ खुला मञ्चलाई। आज हामी यिनै प्रसङ्गमा केन्द्रित रहिरहेका छौँ। एकातिर खुला मञ्च जुन राजनैतिक दलहरूले विगतदेखि नै आन्दोलनको लागि उपयोग गर्थे, त्यो भूमि अतिक्रमण भइसकेको अवस्था छ र आज आम सर्वसाधारणले शास्ति पाउने गरेर विभिन्न ठाउँहरूमा, चाहे त्यो जुनसुकै राजनैतिक दल नै किन नहोस्, चाहे नेकपाको दाहाल नेपाल पक्ष नै किन नहोस् अथवा प्रधानमन्त्री केपी शर्मा ओलीकै पक्ष नै किन नहोस् अथवा नेपाली कांग्रेस नै किन नहोस् अथवा राप्रपा नै किन नहोस्, राजावादी नै किन नहोस्, हरेक राजनैतिक दलहरूले कुनै न कुनै रूपमा हिजो आज सडकलाई नै अवरुद्ध पारेर, चाहे त्यो भृकुटी मण्डपलाई लिएर किन नहोस् अथवा नारायणहिटी राजदरबार अगाडि, नारायणहिटी दरबार संग्रहालय अगाडिको भूमि नै किन नहोस्, सडक नै किन नहोस्, ती क्षेत्रहरूमा ठुला ठुला स्टेजहरू निर्माण गरेर दशौं हजार आफ्ना नेता कार्यकर्ताहरूको लागि चाहिँ सडक खुला गरिएको अवस्था रहेको छ, जसको कारणले गर्दाखेरि दिनका दिन दैनिक रूपमा आफ्नो जीवन निर्वाह गर्दै आएका आम सर्वसाधारणहरू, त्यो बाटो भएर आफ्नो गन्तव्यमा पुग्नुपर्नेहरू या आम यात्रुहरू, उनीहरू भने सधैँ नै मर्कामा परेको भान यति बेला भइरहेको छ। विगत केही दिनदेखि हेर्ने हो भनेदेखि त हरेक दिन जस्तै नारा, जुलुस, आम सभा, आन्दोलन भइ नै रहेका छन्। अब भोलिकै कुरा गर्ने हो भने पनि संसद विघटनको विरुद्धमा प्रधानमन्त्रीले असंवैधानिक कदम चाले भनेर संसद विघटन विरुद्धको लडाईमा, आन्दोलनमा होमिएको नेकपाको दाहाल नेपाल पक्षले भोलि भृकुटी मण्डपमा आमसभा गर्दैछ। कोटेश्वरबाट पनि आह्वान गरिएको छ, माइतीघर हुँदै कोटेश्वर, माइतीघर हुँदै भृकुटी मण्डप पुग्ने र यतातिर कलङ्की हुँदै त्रिपुरेश्वर हुँदै भृकुटी मण्डप पुग्ने कार्य योजना उसले तयार गरेको छ। भोलि हामीले निश्चिन्त भए हुन्छ पुनः एकपटक सडक अवरुद्ध हुनेछ र आम सर्वसाधारणले शास्ति खेप्नु पर्नेछ। आज हामी त्यसै विषयमा केन्द्रित रहिरहेका छौँ। विपक्षी मात्रै होइन, सत्तापक्ष पनि यति बेला आन्दोलनमा रहिरहेको छ। सत्तापक्षभित्रकै अर्को एउटा कित्ता नेकपाकै दाहाल नेपाल पक्ष त आन्दोलनमा छ नै, त्योदेखि बाहेक आएर केपी शर्मा ओलीको पक्ष, सरकारी पक्ष पनि यति बेला चाहिँ शक्ति प्रदर्शनको नाममा सडकमा उत्रिएको छ। यसै सेरोफेरोमा खुला मञ्च किन खुला छैन र त्यस्तै गरेर आम सर्वसाधारणले यो शास्ति कहिलेसम्म भोग्नुपर्ने, यही सेरोफेरोमा रहेर हामीले गोकुल बास्कोटासँग थोरै कुराकानी गरेका छौँ। आउनुहोस् उहाँको भनाई यहाँहरूको लागि। खुला मञ्च अहिले पनि छ, नभएको होइन, तर हामी कहाँ एउटा अलि ठुलो त्यस्तो खुल्ला ठाउँ जहाँ सभा पनि गर्न सकियोस् वा विपदको बेलामा ठुलो जनसङ्ख्यालाई संरक्षण पनि गर्न सकियोस्, जसले सहरको ब्युटिफिकेसन पनि होस्, त्यो खालको अलि ठुलो पार्क चाहिँ आवश्यक छ। त्यसो भए हुनाले चाहिँ त्यो जरुरी देख्छु मैले त्यो कुरा चाहिँ। सत्ताधारी दलले सभा गर्न पाउँदैन भन्ने चाहिँ संविधानको कुन धारामा लेखेको छ? नेपालमा राजनीतिक स्वतन्त्रता छ भने र दलीय व्यवस्था छ भने दलको सरकार हुन्छ, सरकार भएपछि सत्ता हुन्छ। त्यसैले प्रतिपक्षी दलहरूले वा सरकार विरोधी दलहरूले चाहिँ
सभा सम्मेलन जुलुस गर्न पाउने, आफ्ना कुरा जनताका बिचमा भन्न पाउने। अनि सत्तारूढ दलले चाहिँ भन्न नपाउने भन्ने कुरा चाहिँ यो निरङ्कुश सोचाइ हो र पुरै यो संविधानको बर्खिलाफ गरिने खालको तर्क हो। हुन त मैले देखेको छु सत्ताको शक्ति प्रदर्शन भनेर केही मै हुँ भन्ने, स्वघोषित मै हुँ भन्ने अखबारहरूले पनि लेखेको देखेको छु। तर त्यो तिनीहरूको दरिद्र मानसिकता हो। तिनीहरूले संसदीय व्यवस्था, लोकतान्त्रिक प्रणाली, लोकतन्त्रमा दलहरूको चाहिँ शक्ति सामर्थ्यलाई अस्वीकार गरेको कुरा हो। तिनको आग्रह, पूर्वाग्रह र घोर चाहिँ अतिवादी र त्यो डेमोक्रेसीलाई धज्जी उडाउने तर्क मात्रै हो त्यो। त्यसैले पाइहाल्छ नि, किन नपाउने? किनभने अरूले पाउँछन्, सत्तारूढ दलले पनि पाउँछ। त्यति हो कुरा। के गरेको छ र जनताका बिचमा आफ्नो कुरा भने हुन्छ, त्यति भन्न त पाइहाल्छ नि जसले पनि। आमसभा गर्न किन नपाउने? पक्ष मात्रै नभएर विपक्षले पाउँछ भनेदेखि पक्षले किन नपाउने? यस्तै किसिमको तर्क गोकुल बास्कोटाको चाहिँ रहेको थियो। अब भोलि आन्दोलनको तयारी गरिरहनु भएका नेकपाका नेताहरूको भनाइ के रहेको छ त? विष्णु रिजालको भनाइ अबको प्रस्तुतितर्फ। व्यापी आन्दोलनमा छौँ। हामीले पहिलो चरणको कार्यक्रमको सफलतापूर्वक समापनपछि अहिले दोस्रो चरणको कार्यक्रम अगाडि बढाइरहेका छौँ। यस क्रममा हामीले यही माघको 15 गते बुटवलमा, 16 गते विराटनगरमा र 17 गते धनगढीमा विशाल सभाहरू सम्पन्न गरिसकेका छौँ। त्यसअगाडि हामीले माघ 9 गते काठमाडौँमा पनि विशाल सभा गरेका थियौँ। प्रतिगमनलाई नयाँ स्तरको धक्का दिनका लागि यही माघ 28 गते हामीले राजधानी काठमाडौँमा विशाल विरोध प्रदर्शन र जनसभा आयोजना गर्दैछौँ। काठमाडौँको भिरकोटी मण्डप स्थित नेपाल पर्यटन बोर्डको अगाडिको त्रिकोणीय भागलाई मञ्च बनाएर हामीले यसअघिको चाहिँ कार्यक्रम गर्दैछौँ। मुलुकको सबैभन्दा ठुलो कानुन संविधान हो। संविधान कुल्चिँदा, संविधानमाथि निर्ममतापूर्वक प्रहार हुँदा र जनआन्दोलन र जनक्रान्ति मार्फत प्राप्त उपलब्धिहरूको हत्या हुँदा कसैले पनि चयनसँग बस्न सक्ने स्थिति हुँदैन। हामीले विनम्रतापूर्वक जनता समक्ष यो असुविधाका लागि माफी पनि मागेका छौँ। साथसाथै व्यक्तिगत जीवनमा 1-2 दिनका लागि हुने कष्टभन्दा देशको जीवनमा आइपर्ने कष्ट ठुलो हो, संविधानको जीवनमा आइपर्ने कष्ट ठुलो हो। त्यस कारणले गर्दाखेरि आफ्नो यो कष्ट पनि बिहोर्दै जनताले हामीलाई जुन साथ दिइरहनु भएको छ यसका लागि हामी आभारी छौँ, उहाँहरूप्रति कृतज्ञ छौँ। र मलाई विश्वास छ यसअघि चाहिँ माघ 28 गते पनि उहाँहरूले विशाल मात्रामा हाम्रो यो सभालाई समर्थन गर्नुहुनेछ, सहभागिता जनाउनुहुनेछ, ऐक्यबद्धता जनाउनुहुनेछ र हामी सफलतापूर्वक यो सभा सम्पन्न गर्नेछौँ। पक्कै पनि भएको छ, किनभने यस अगाडि खुला मञ्च थियो। खुला मञ्चमा अहिले बस पार्क बनाइएको छ। के कारणले त्यसो गरियो, को मिलेबत भयो हामीलाई थाहा छैन। तर लोकतन्त्रमा सभा सम्मेलनहरू हुन्छन्, प्रदर्शनहरू हुन्छन्, सभाहरू हुन्छन् भन्ने कुरालाई ध्यान राखेर सरकारले एउटा खुला मञ्चलाई सधैँ खुलै राख्नु पर्थ्यो। त्यहाँ कुनै पनि प्रकारको संरचनाहरू बनाउने वा पार्क बनाउने काम गर्नुहुन्थेन। वर्तमान सरकारले के कारणले त्यो गरेको छ हामीलाई थाहा भएन। मञ्च भएको भए, खुला मञ्च भएको भए हामी पक्कै पनि त्यहीँ नै सभा गर्थ्यौँ। नभएपछि हामीले बाध्यतावश सडकमा गर्नु परेको। आखिर के कारणले गर्दाखेरि खुला मञ्चलाई खुला छोडिएन? आखिर के कारणले गर्दाखेरि त्यहाँ संरचना निर्माण गरियो भनेर सरकारसँगै प्रश्न गरिरहेका छन्। सरकारकै एउटा अंशको रूपमा रहेको, अहिले आएर अलिकति चोइटिएर बाहिर बसेको नेकपा दाहाल नेपाल पक्षकै नेता सरकारमा रहन्जेल अथवा नेकपा भित्रै अटाइरहँदाखेरि एक ढिक्काको रूपमा देखिरहँदाखेरि यस्ता किसिमका प्रश्न भने बाहिर आएनन्। तर आज भनेदेखि प्रश्न गरिएको अवस्था रहेको छ। नेपाली कांग्रेसका नेता श्याम घिमिरे यस विषयमा के भन्नुहुन्छ त? आउनुहोस् उहाँको विचार एकचोटि हेरिहालौँ। पक्कै पनि छ यो आमसभा गर्ने ठाउँको अभावको कारणबाट सबै कुराहरू सडकमै हुँदा सडक सधैँ अवरुद्ध हुने र जनताले सधैँ दुःख पाउने, व्यापारिक र व्यावसायिक गतिविधिहरूमाथि सधैँ अवरुद्ध हुने, यो सब कुराहरूले गर्दाखेरि चाहिँ ठुलो समस्या उत्पन्न भएको छ। यो सहरकै बीचतिर पारेर यो पहिलाकै खुला मञ्च नै सबभन्दा उपयुक्त स्थान थियो। नभए टुँडीखेलमै भए पनि तुरुन्तै अविलम्ब यो एउटा विरोध प्रदर्शनको एउटा स्थान बनाउनुपर्छ र सबै राजनीतिक दलहरूले मिलेर चाहिँ एउटा सहमति के गर्नुपर्छ भने सडकमा जुलुस गर्ने होइन, सडकमा कुनै कार्यक्रम गर्ने होइन, कुनै पनि किसिमको सडक अवरोध गर्ने होइन, चक्का जाम र आम हडतालका कार्यक्रम गर्ने होइन,
जे आफ्नो विरोध प्रदर्शन छ त्यो विरोध प्रदर्शन त्यही तोकिएको स्थानमा गर्ने गरी एउटा राजनीतिक सहमतिको निर्माण गरेर तत्काल अगाडि बढ्न आवश्यक छ भन्ने मलाई लाग्छ। अदालतलाई प्रभावित गर्ने हिसाबले अदालतमा विचाराधीन रहेको मुद्दामाथि जुन ढङ्गले अहिले प्रदर्शनहरू भइराखेका छन् यो निश्चय पनि यसले डेमोक्रेसीमाथि नै लोकतन्त्रमाथि नै आघात पुर्याउँदैछ। चाहे त्यो सत्ता पक्षले गरेको होस्, चाहे त्यो सत्ताका विपक्षमा भएका हुन्, चाहे त्यो नागरिक समाजले गरेको होस् या जुनसुकै राजनीतिक दलले गरेको होस्, यसले अदालतमा विचाराधीन मुद्दामाथि प्रभावित गर्ने हिसाबले जनप्रदर्शनहरू गर्ने र शक्ति प्रदर्शनहरू गर्ने प्रथालाई चाहिँ प्रश्रय दिनेछ र यसले लोकतान्त्रिक धरातललाई कमजोर पार्छ। लोकतन्त्रमा राजनीति मात्रै बलियो भएर हुँदैन, लोकतन्त्रका अङ्गहरू भनेको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, संवैधानिक अङ्गहरू र नागरिक सङ्घ संस्थाहरू, जनसंस्थाहरू पनि बलियो भए मात्रै लोकतन्त्र बलियो हुन्छ भन्ने मान्यता राखिन्छ र त्यस मान्यता अनुसार न्यायालय एउटा अत्यन्तै महत्त्वपूर्ण र संवेदनशील अङ्ग हो। त्यो अङ्गलाई प्रभावित गर्ने हिसाबले जुन ढङ्गले प्रदर्शनहरू हुँदैछन् ती कुराहरू चाहिँ लोकतन्त्रका खिलाफमा छन्। पक्कै पनि हो, यो एक त सुरुदेखि नै अदालतलाई प्रभावित गर्ने हिसाबले नै यो अदालतमा विचाराधीन रहेको मुद्दामाथि चाहिँ मुद्दाका विषयलाई लिएर जनप्रदर्शनहरू र सडकमा प्रदर्शनहरू भइरहेका छन् र त्यो जब यो फैसलाको नजिक आउँदैछ यसलाई झन् तीव्र शक्ति प्रदर्शनलाई झन् तीव्र बनाएर लगिएको छ। यो कम्प्लिटली तपाईँलाई चाहिँ के छ भने लोकतन्त्रको खिलाफमा छ। र भन्नको लागि ठुला ठुला कुराहरू गर्ने, संविधानको मर्म मेटिने काम भयो, संविधानको घाँटी निमोट्ने काम भयो, आम नेपाली सर्वसाधारणको अधिकार कुण्ठित गर्ने काम भयो। त्यही कारणले गर्दाखेरि आज हामी सडकमा छौँ भनेर, हामी यहाँ छौँ भनेर भन्ने एउटा पक्ष र आम नेपाली जनताको अधिकार रक्षा गर्नको लागि तल्लीन अर्को पक्ष, दुईटै पक्षले यो कुरा चाहिँ किन हेक्का राख्दैनन् कि आम सर्वसाधारण निर्वाध रूपमा हिडडुल गर्न पाउनु उसको नैसर्गिक अधिकार हो। त्यो पनि हामीले संविधानमै व्यवस्था गरेका छौँ। त्योदेखि बाहेक आएर रोजीरोटी कमाउनु पनि उसको चाहिँ नैसर्गिक अधिकार हो, यो पनि हामीले संविधानमै व्यवस्था गरेका छौँ। यस्ता कुराहरूमा चाहिँ किन हेक्का राखिन्न भन्ने पनि एउटा महत्त्वपूर्ण प्रश्न बनेर यति बेला आइरहेको छ। आम सर्वसाधारणहरू के भन्नुहुन्छ यस विषयमा यति बेला चाहिँ हामीले आम सर्वसाधारणसँग पनि सोधेका छौँ र त्यस लगत्तै हामीले यहाँहरूको पनि विचार लिने प्रयास गरिरहेका छौँ। आखिर राजनीतिक दलहरूलाई यसरी सडक अस्तव्यस्त गरी आम सभा गर्ने छुट हामीले कहिलेसम्म दिने? आज हाम्रो प्रश्न त्यही नै रहेको छ। यहाँहरूले पनि टेलिफोन सम्पर्क माध्यमबाट, टेलिफोनको माध्यमबाट आफ्नो विचारहरू राख्न सक्नुहुनेछ। तर सबैभन्दा पहिला त्यो तपाईँहरूको विचार लिनुभन्दा अगाडि केही सर्वसाधारणसँग हामीले पनि कुराकानी गरेका थियौँ। उहाँहरूको भनाइ अहिलेको प्रस्तुतितर्फ। मान्छेहरूलाई चाहिँ समस्या पर्यो होइन, एउटा सर्टेन टाइम राखेर मान्छे हिँडिरहेको हुन्छ है। अब जामले गर्दाखेरिमा चाहिँ अब त्यो टाइममा पुग्न सकिँदैन, गाह्रो चाहिँ हुन्छ। अलिकति भनौँ न शनिबारको दिन अथवा अलि मान्छेहरू चाहिँ अफिस जाने अथवा कामको लागि बाहिर जाने चाहिँ दिन बाहेक चाहिँ अलिक प्रोटेस्ट भए चाहिँ राम्रो हुन्थ्यो। अहिले अब जे होस् दिनौँ जस्तो नै आन्दोलन भइरहेको छ होइन। तपाईँले भनिहाल्नुभयो अब अफिस जाने टाइममा त अब यस्तो नगरे हुन्थ्यो भन्ने भन्नुभयो। कस्तो व्यवस्था गर्दै भयो तपाईँलाई अलिक सहज होइन? जस्तो अब मेन जुन हाम्रो अफिस नजिकहरूमा होइन, मेन जुन प्राइम लोकेसनहरूमा चाहिँ नगरिदिएर अलिकति बाहिर होइन, जहाँ चाहिँ मान्छेहरूको भिडभाड कम हुन्छ अनि मोबिलिटी अलिक कम छ, त्यस्तो ठाउँहरूमा गर्दै चाहिँ राम्रो हुन्थ्यो। त्यो बाहेक पनि प्रोटेस्ट गर्ने धेरै तरिकाहरू हुन्छ होइन। अनि बाटो नै जाम गरेर र्याली नै निकाल्नुपर्छ भन्ने छैन है। अनि त्यसरी चाहिँ गर्दा चाहिँ बेटर हुन्थ्यो। हस् त, धन्यवाद। हस्, धन्यवाद। राम्रो बोल। अनि चाहिँ हजुरको नाम भन्नु? मेरो नाम कुलाचन्द्र पाण्डे। कहाँदेखि आउनुभएको तपाईँ? मेरो कर्णाली अञ्चल हो। अनि अब अहिले चाहिँ दिनौँ जस्तो आन्दोलन भइरहेको छ, यसले गर्दा चाहिँ सर्वसाधारणलाई कतिको असर गर्छ? एकदम असर छ, एकदम असर छ। अब हुने खानेहरूलाई त्यस्तै छ, नहुनेलाई एकदम गाह्रो छ। अब गरी खानेलाई त एकदम गाह्रो छ, असर छ, जाम छ, हरेक छ, टाइममा पुग्दिन, गाह्रो छ। यो सबुदै यो राज्यको प्रब्लम हो, राज्यले गरेको यो एकदम जनतामाथि तपाईँको एकदम कोठियाघात गरेको।
अब हामी यहाँको विचार लिने प्रयास गरिरहेका छौँ। हामीले हाम्रो टेलिफोन नम्बर यहाँको टेलिभिजन स्क्रिनमा फ्ल्यास भइसकेको अवस्था रहेको छ। 4487 641 मा तपाईँले पनि टेलिफोन गरेर आफ्नो भनाइ राख्न सक्नुहुनेछ। आखिर काठमाडौँ मात्रै नभएर सिङ्गो प्राइम लोकेसन, नेपालको प्राइम लोकेसनहरूको सडक अस्तव्यस्त पारेर आमसभा आन्दोलन गर्ने राजनीतिक दल नेताहरूलाई कहिलेसम्म छुट दिने? आज हाम्रो प्रश्न त्यही नै रहेको छ। एकजना कलर हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट होला? हेलो सर नमस्ते। हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ होला? म गुल्मी दरबार गाउँपालिका वडा नम्बर 4 बिरवास गुल्मीदेखि भूपेन्द्र कडेल बोले सर। भूपेन्द्रजी भन्नुहोस्, आजको यस विषयमा तपाईँको विचार के रहेको छ? मेरो विचार सर, अब यो नेताहरूलाई जति भने पनि लागेन है। अब जनताको लागि लड्ने भनेका छन्, सरकार पक्ष पनि लडेको छ, सरकारबाट चोइटिएको व्यक्ति पनि लडेको छ, अनि बाटाहरू अवरुद्ध गरेको छ, बन्द गरेको छ, मान्छे उतार्ने भनेको छ, बाहिरी जिल्लाबाट मान्छेहरू ल्याएको छ, अस्तव्यस्त पारेको छ। आखिर यो लडाइँ कसको लागि? यो मैले नबुझेको कुरा। अब हुँदा सरकारको गृहमन्त्रीले पनि बाटोमा रातभर अगाडि कार्यक्रम राखेर हामी पनि आन्दोलन गर्छौँ। हेर्नुहोस्, यो अशोभनीय कुरा। गृहमन्त्री जस्तो मान्छेले हामी पनि सडकमा आउँछौँ। अब त्यो सडक मैले नबुझेको, सरकारले सडक खुला गर्ने हो कि सडकमा आएर आन्दोलन गर्ने हो? अब यो त सरकारले चाहिँ सिकायो। अब हेर्नुहोस्, दिनदिनै आन्दोलन छ। कहिले कङ्ग्रेसले गरेको छ, कहिले अब सरकारले गरेको छ, कहिले के अरे सरकारमै भएको पार्टीको अर्को चोइटेर गएको पार्टीले गरेको छ। यत्रो आन्दोलन कसको लागि, किन? अब 23 गते के अरे ओलीले गर्नुभयो, अनि त्योभन्दा बढी मान्छे ल्याउने भने 28 गते गर्ने। अब 28 भन्दा बढी ल्याउँछ भने फेरि सरकारले फेरि बाटोमा मान्छे ल्याउने हो कि होइन? यो जनतालाई यो दुःख कहिलेसम्म बाबा? यसको उत्तर कहाँ पाइन्छ? तब यो मिडियादेखि अब सोधिदिनु पर्यो, अलिकति नेतागणलाई सोधिदिनु पर्यो। अनि यो जनता अफिस जान पाएको छैन, बाटोमा जाँदाखेरि अफिस जाँदा जाम छ, बाटो जाम छ, अनि जाँदा उसले पनि छड्केमा पर्छ, त्यही कर्मचारी गरेर खाने कर्मचारी छड्केमा पर्छ, अनि पछि उसले पनि हाजिर गर्न पाउँदैन। अनि बाटोमा बाटोमा व्यापार गर्ने, जसले दिउँसरी कमाएर साँझ आफ्नो परिवारको रोजीरोटी गर्ने व्यक्तिले उस पनि त्यहाँ गएर व्यापार गर्न पाएको छैन। अब त्यही अस्ति जो हेरौँ, केपी ओली दरबार मार्गमा गर्नुभयो, कार्यक्रम गर्नुभयो, अघिल्लो दिन नेपाल बन्द छ, अर्को दिन फेरि त्यो कार्यक्रमको लागि बन्द गर्नुपर्ने छ। हेर्नुहोस्, त्यहाँ भाडा तिर्नुपर्ने होला, केही गर्नुपर्ने होला। तिनीहरूले कसरी भाडा तिर्ने, कसरी बच्चाहरू पाल्ने? यत्रो 6-7 महिना कोरोनाले गर्दा, कोरोना कहरले गर्दा जनताहरू थला परे, आर्थिक स्थिति मन्दी भयो। अब त यसो टाउको उठाउने बेला कहिलेका बन्द, कहिलेका आन्दोलन, कहिलेका जुलुस। ए बाबा, यो गर्न भन्दा आफ्ना कार्यकर्ता कति टाउका गन, अनि पछि यो खर्चले कमसेकम कोरोना भ्याक्सिन ल्याएर खोप त लगाऊ। यति सद्बुद्धि यिनलाई सद्बुद्धि कसले दिने हो भन्दा अब भन्ने के भन्नु? अब सरकार एकातिर पेलेको छ, अनि पछि सरकारबाट चोइटिएको अर्को पार्टीले एकातिर परेको छ। प्रतिपक्ष काङ्ग्रेस, यतिखेर मैले महान काङ्ग्रेस भन्छु, बरु मैले महान काङ्ग्रेस भन्छु। किन? कमसेकम उसले त त्यति अवरुद्ध गरेको त छैन नि सर। होइन, कमसेकम उसले वडामा गएर आफ्नो कार्यकर्तासित भेटेको छ, बरु हो त्यो गर, बरु त्यो गर नि त। किन के को शान देखाउनु पर्यो? किन दुनियाँ हँसाउनु पर्यो? काठमाडौँमा जात्रा लगाएर किन दुनियाँ विश्वलाई हँसाउनु पर्यो? छिमेकी राष्ट्रहरूले किन कला देखाउनु छ र हामीलाई हँसाउनु पर्यो? नेपालको छवि यसै गरी बिगार्ने यिनलाई छुट छ? यिनी भोलि बिहान चुनाव कसको लागि चुनाव गर्ने? चुनाव कसको लागि गर्ने? जनतालाई दुःख दिएर गरेको चुनाव, हिजो गरेको होइन चुनाव। अनि यति जनतालाई दुःख दिएर दुनियाँका टाउका के अरे अब क्याब लगाइदिएर स्वयंसेवक बनाएर ठाँटिएर युवा उतारेर सडक तताएर दुनियाँलाई दशा किन देखाउँछौ बाबा? तिम्रो जनता यिनै हुन्। भोलि बिहान तिम्रो ओलीको सभामा जाने जनता पनि तिनै हुन्, प्रचण्डका सभामा जाने जनता पनि तिनै हुन्, काङ्ग्रेस जाने जनता पनि तिनै हुन्। कसका टाउका गन्छौ? भोलि बिहान मान्छेको मनभित्र एउटा छ, अब देखाइदिन्छन्, जनताले देखाइदिन्छ, चुनाव भयो भने देखाइन्छन्, तर चुनाव त हुँदै हुन्न। चुनाव गर्ने चुनावै होइन यो। तसर्थ यो तमासा, यदि जनताको सुखका लागि लडेका हौ भने नेता हो, यो तमासा छोड। तिम्रो प्रदर्शन कसैले हेर्नेवाला छैनन्। दुनियाँ हँसाउने काम नगर, सुखले जनतालाई मात्र दे। हजुर, धेरै धन्यवाद हामीलाई टेलिफोन गरिदिनु भयो। हामी यो जनताको आक्रोश रहिरहेको छ। हामी यति बेला राजनीतिक दल अथवा नेतृत्व वर्ग र त्यस्तै गरेर जनता बीचको पुलको काम गरिरहेका छौँ। हामीले हाम्रो कर्तव्य यति बेला निर्वाह गरिरहेका छौँ र आम नेपाली जनता पनि यति बेला चाहिँ साँच्चै नै आफूसँग भइगरेका समस्याहरू यदि हामी बोल्दैनौँ भनेदेखि, नेपाली जनताले बोल्दैन भनेदेखि नेपाली जनताको लागि सम्भवतः बाहिरको मान्छे आएर बोल्दैन। र हाम्रो मेन थिम, हाम्रो कार्यक्रमको मुख्य उद्देश्य पनि यही नै रहिरहेको छ कि तपाईँहरूको विचार राखिदिनुहोस्। तपाईँहरूको विचारले पनि एउटा जनमत तयार गर्नको लागि धेरै मद्दत गर्छ। अर्को एकजना कलर हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। नमस्कार, को बोल्नुभयो होला, कहाँबाट बोल्दै हुनुहुन्छ? म यहाँ
यहाँ वनस्थलीबाट बोल्दैछु। हजुर, हजुरको शुभ नाम के पर्यो होला? मेरो कलाधर देवकोटा पर्यो। हजुर देवकोटाजी, भन्नुहोस् तपाईँको चाहिँ आजको यस विषयमा विचार के रहेको छ? मेरो विचारमा रहेको छ, अस्ति यो नारायण ऋषि दरबारभित्र गर्दाखेरि तपाईँहरूको मिडियाबाट केही कुरो आएन। यो भोलिको 28 गतेको कार्यक्रमलाई सोचेर आज यो कार्यक्रम बनाउनु आएको है जस्तो पनि लाग्यो। त्यसो होइन, तपाईँले सम्भवतः त्यो दिनको कार्यक्रम हेर्नु भएन होला। त्यो दिनको कार्यक्रममा हामीले प्रसारण पनि गरेका थियौँ। हजुर, आजको चाहिँ तपाईँको विचार यो कुनै दलप्रति लक्षित छैन, कुनै एउटा नेकपाको चाहिँ प्रचण्ड अथवा माधव समूहप्रति मात्रै लक्षित छैन, यो समग्र राजनैतिक दलप्रति चाहिँ लक्षित छ। तपाईँको विचार के रहेको छ? ठिक छ, त्यता पनि अब छोडिदिउँ कुरा। मुख्य गरेर त के हो भनेदेखि खुला मञ्चलाई के को लागि त्यहाँ रोकियो? त्यो बस पार्क चाहिँ अरू ठाउँमा बनाउन सक्थ्यो होला सरकारले। खुला मञ्चलाई बन्द गर्ने अनि त्यसपछि चाहिँ अब आफूले मोनोपोली गर्ने र चाहिँ तपाईँको संविधान नै विघटन गरेर, संसद नै विघटन गरेर संविधानको चाहिँ अपहरण गर्ने, संविधानमाथि बलात्कार गर्ने सरकारको काम जुन छ यो चाहिँ अव्यावहारिक छ, जसमा केपी ओलीकै भनौँ। अब अर्को कुरा हामीलाई के लागिरहेछ भने यो जुन अहिले तत्काल चाहिँ अप्ठ्यारो परिस्थितिमा जनताले अप्ठ्याराहरू बेहोर्नु परेको छ, त्यसको लागि त हामी पनि दुखी छौँ। तर पनि के गर्ने, बाध्यता त्यस्तै छ। नगरीएकातिर संविधान बचाउनु छ, हजुर, अर्कोतिर देशको यत्रो चाहिँ तपाईँको 70 वर्षको लडाइँबाट चाहिँ प्राप्त गरेका अधिकारहरू घुम्दैछन्। कर्मशत एउटा तानाशाही फाँसीवादी चाहिँ तन्त्र चाहिँ लादिँदैछ मुलुकमाथि। यसबाट सचेत नागरिकहरू अलि संवेदनशील पनि हुनै पर्छ। त्यसो भएको हुनाले यो कार्यक्रम गर्ने अब त्यो बाध्यता हो। जनतामा परेका असुविधाप्रति पनि क्षमा प्रार्थी। हामी चाहिँ परिवर्तनका पक्षपातीहरूले निश्चित जनतासँग क्षमा माग्नै पर्छ। तर पनि क्षमा माग्दा माग्दै पनि बाध्यतालाई चाहिँ अब पनि अङ्गीकार गर्नुपर्ने भएको हुनाले यो बाध्यता हो। हामीले गर्नै पर्छ, विरोध गर्नै पर्छ, प्रतिगमनका विरुद्ध विरोध गर्नै पर्छ। यो चाहिँ नराम्रो अहिले एउटा नेपाली जनताको चाहिँ आशाको किरण जागिराखेको बेलामा जसले गुठाराघात गर्यो त्यो अपराधी छ। त्यसैले चाहिँ हामीले यो मैले चाहिँ मलाई त्यस्तै लाग्यो र चाहिँ यो भोलिको कार्यक्रम भनेको पनि यो बाध्यता हो। र अब आइन्दाको घडीमा चाहिँ अलि राम्रो व्यवस्थापन गर्ने दिशातिर राज्य जाओस् भन्ने पनि हामी आशा गर्छौँ। देवकोटाजी, धेरै धेरै धन्यवाद, यहाँले आफ्नो विचार राखिदिनु भयो। दर्शक, यसरी हामी आम नेपाली सर्वसाधारणको विचार पनि राखिरहेका छौँ। हो, यति बेला मुलुक एकदमै विषम परिस्थितिमा रहिरहेको छ। विषम परिस्थितिमा रह्यो भनिए तापनि आम सर्वसाधारणको अधिकारमाथि चाहिँ कुण्ठित गर्न पाइएन। निर्वाध रूपमा आम सर्वसाधारण हिडडुल गर्न पाउनुपर्छ, रोजीरोटी कमाउन पाउनुपर्छ। हाम्रो भनाइ त्यति हो। चाहे त्यो नेकपा एमालेको केपी शर्मा ओलीले गरेको आन्दोलन होस्, अथवा प्रचण्ड दाहालले गरेको आन्दोलन होस्, अथवा नेपाली कङ्ग्रेसले गरेको आन्दोलन होस्, राप्रपाले गरेको आन्दोलन होस्, राजावादीले नै गरेको आन्दोलनै किन नहोस्। एकजना कलर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ होला, कहाँबाट? हेलो, हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? म राजु बोगटी जौलहेल कुसुन्डीबाट। हजुर राजुजी, भन्नुहोस् तपाईँको आजको यस विषयमा चाहिँ विचार के रहेको छ? मूलभूत यो के भने जनता देखाउन ल्याउने पनि यिनीहरूको कस्तो भन्नुहुन्छ भने आर्थिक प्रबलनमा। अब किन भन्नुहुन्छ भने तपाईँहरूको मिडियाहरूले पनि त्यहाँ चाहिँ प्रक्रियाहरू लिँदाखेरि पनि देखेका छन् कस्ता व्यक्तिलाई ल्याउँदा रहेछन् र उदा रहेछन्। त्यो जनतालाई चाहिँ बरु सूचित गराउनको लागि चाहिँ अन्य क्षेत्रले पनि गरिदिएको खण्डमा चाहिँ यिनीहरू नाङ्गिने छन्। जो व्यक्तिलाई पार्टीको नाम थाहा हुँदैन, नेता छैन, कुनै देशले भएको छ भन्ने थाहा छैन, त्यस्ता व्यक्तिलाई आर्थिक प्रब्लम र एक साथ खान्दिएर र गाडी भाडा र ऊ दिएर चाहिँ 2-4 पैसाको प्रब्लममा ल्याउने परिपाटी छ। यसको अन्त्य हुनुपर्छ। जुन यो चाहिँ हाम्रो अहिले लोकतन्त्र र ऊ भनेको के भने मुठ्ठीभर व्यक्तिको लागि भाग बनाएर भ्रष्टाचार, राष्ट्रघात र जनता बारा कामदेखि केही पनि भएका छन्। अन्य गतिविधि पनि यिनीहरूका हेर्दा र चरित्र हेर्दा हुन्छ। अहिले नै भन्नुहुन्छ भने कि यो मास देखाउने नाममा चाहिँ नि सोझा साझा निमुखा जनतालाई चाहिँ बटुलेर विभिन्न ठाउँमा एउटा ठेकेदार जस्तो बनाएर चाहिँ यसरी ल्याएर चाहिँ यो तमासाले न उनीहरूको
प्रगति र उन्नति हुनेछ त्यो जनताहरूको दुखी र पीडितहरूको घाउमा मलमपट्टि लाग्छ। न देशको समृद्धिपट्टि जाने हो न देशले कुनै निकास पाउने हो। अब अहिले नै भन्नुहुन्छ भने पनि विभिन्न पत्रकार सम्मेलन गरेर अन्तर्राष्ट्रिय क्षेत्रलाई सम्म गुहार्ने भनेर भन्छन् भने यो देशकै क्रीडास्थल बनाउने विदेशीको र यिनीहरू चाहिँ नि मोटाउने र यिनीहरू चाहिँ नि विदेशीको चाहिँ नि एजेन्ट बनाएर मात्र हामी नेपाली जनताहरूलाई चाहिँ नि बलिको बोको बनाउने मात्र यिनीहरूको उद्देश्य हो। यिनीहरूले देश र जनताको लागि केही गर्नेवाला पनि छैनन्। अहिले भन्नुहुन्छ भने एक किसिमले भन्नुहुन्छ भने यो लोकतन्त्र भनेको मुठीभर व्यक्तिको लागि र उसको लागि यिनीहरूको भागभण्डाका आधारले चाहिँ नि नियुक्ति संविधानको सभा संविधानै खारेज भए पनि नेपाली जनताले के पाउनेवाला पनि छैन, रहे पनि केही पाउनेवाला छैन। संसद पुनर्बहाली भएको खण्डमा पनि नेपाली जनताले के पाउने छैन, अहिलेसम्म के पाएका छन् र भोलि के पाउँछन् आधार र छैन। जुन चाहिँ दुखित पीडितको बारेमा आजको दिनसम्म चाहिँ न नागरिक समाज न कसैले चाहिँ नि बोल्छ र आवाज उठाउँछ। यिनीहरूको गलत तत्त्वको र उसको लागि चाहिँ नि यिनीहरू चाहिँ नि अगाडि बढेर चाहिँ नि निमुखा जनताहरूलाई चाहिँ नि भाडामा ल्याएर र ऊ गरेर चाहिँ नि 2-4 पैसाको प्रलोभन र खाना दिएको भरले र बस भाडाको भरले जो व्यक्तिलाई राजनीतिको नाममा र थाहा हुँदैन, कुन उद्देश्यले म आएको छु भने पनि थाहा छैन, संविधान भनेकै के हो थाहा छैन, संविधानको भात खाने यिनीहरू हुन्छन्। त्यसको चाहिँ नि सजायका भागीदार चाहिँ नि सर्वसाधारण जनता र ऊ हुने भएको कारणले गर्दा यिनीहरूपट्टि चाहिँ नि हाम्रोले चाहिँ नि अब सोच्ने बेला आएको छ। बरु मिडिया कर्मी बौद्धिक जगतहरूले पनि प्रत्येक क्षेत्रमा चाहिँ नि जनतालाई चाहिँ नि जागरुक बनाएर सूचित गराएको खण्डमा चाहिँ नि अझ के भने उहाँहरू त्यसरी पछि लाग्नुहुन्थेन कि अब कतिपय हजुरहरूले नै भनौँ मिडियाहरूबाट चाहिँ नि गर्नुभएको अन्तर्क्रिया उसमा पनि त कति व्यक्तिहरूको देख्नुभएको छ के को लागि आउनु भन्दा केही थाहा छैन, कसलाई के भन्दाखेरि कुनै उयो छैन, संविधान भनेको के भनेको थाहा छैन, कुन उद्देश्यको लागि तपाईँ आउनुभयो भन्दा थाहा छैन भने यस्ता गतिविधिले गर्दा के जनताको मास देखाउने भनेर के जनतालाई यिनीहरूले भेडा बाख्रा जस्तो जुन दशामा चाहिँ नि तिब्बतबाट आएका र खासाबाट आएका भेडा जस्तो गरेर घिसारेर ल्याएर चाहिँ हाम्रो यो मास भनेर देखाएको भरले त देशमा त समृद्धि र उन्नति त हुनेवाला छैन। यिनीहरूले के को लागि गरेको छन् र देश जनता उसको लागि अहिले नै पनि भनौँ न अन्तर्राष्ट्रिय मिडिया जगतलाई भनेर पत्रकार सम्मेलन गरे के अन्तर्राष्ट्रिय उसलाई ल्याएर चाहिँ नि भोलि चाहिँ भनौँ सुडान अफगानिस्तान जस्तो के बनाउनु खोजेका हुन् यिनीहरूको आफ्नो व्यक्तिगत स्वार्थको लागि। हस्, धन्यवाद। यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी समयको अन्त्यतिर आइसकेको कारणले गर्दाखेरि उहाँको भनाइलाई हामीले पूर्ण रूपमा चाहिँ राख्न सकेनौँ, त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, हामी क्षमा माग्दछौँ उहाँसँग पनि। तपाईँहरूले पनि आजको यस कार्यक्रममा चाहिँ आफ्ना विचारहरू राखिदिनुको लागि टेलिफोन गरिदिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र आज हामीले भन्नै पर्ने अवस्था आइसकेको छ, यो राजनीतिक खिचातानी नेपालमा अहिले नै सकिहाल्ला अथवा चाहिँ राजनीतिक क्रान्ति अहिले नै सकिहाल्ला, एन्ड भइसक्ला भन्ने अपेक्षा नेपाली जनताले यति बेला गरिरहेका छैनन्। त्यही भएर सडक अवरोध गर्नुको सट्टा कुनै एउटा चाहिँ ठुलो स्पेस भएको चाहिँ ठाउँ हेरेर चाहिँ यो यस्ता किसिमका आमसभाहरू गर्नको लागि आन्दोलन गर्नको लागि चाहिँ त्यो ठाउँलाई चयन गरिदियो भनेदेखि सम्पूर्ण नेपाली जनताले यी राजनीतिक दलहरूलाई धेरै त होइन केही हदसम्म भए पनि धन्यवाद दिन्थे भन्ने अपेक्षा हाम्रो पनि रहिरहेको छ। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभयो, हाम्रो कार्यक्रम हेरिदिनु भयो, हामीलाई टेलिफोन सम्पर्क गरिदिनु भयो, धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।